Hello everyone. आज हामी चाहिँ क्लास 12 केमिस्ट्री इनअर्ग्यानिक केमिस्ट्रीको चाहिँ हेभी मेटल्स पार्ट चाहिँ स्टार्ट गर्न गइरहेको छौँ। यसमा चाहिँ हामीले मेनली चाहिँ पाँचवटा हेभी मेटल्सहरू छ, कपर, जिङ्क, मर्करी, आइरन अनि सिल्भर। यी मेटलहरूको चाहिँ हामीले एक्सट्र्याक्सन अनि प्रपर्टिजहरू, युजेस र यिनीहरूको चाहिँ इम्पोर्टेन्ट कम्पाउन्ड्सहरूको बारेमा चाहिँ स्टडी गर्छौँ। र फर्स्टमा चाहिँ हामी अब एज कपरको बारेमा चाहिँ पढ्छौँ। र फर्स्टमा चाहिँ कपरको इन्ट्रोडक्सन पार्टमा हेर्दाखेरि कपर सिम्बल इज क्यू, इट कम्स फ्रम द वर्ड क्युप्रम है, ल्याटिन नेम अफ दिस कपर इज क्युप्रम। अनि एटोमिक नम्बर 29, एटोमिक मास 63.5 एन्ड इलेक्ट्रोनिक कन्फिगरेसन इज आर्गन 4s1 3d10 है। यसको बारेमा हामीले 11 क्लासमा पनि कन्फिगरेसन पढिसकेको छ। यसको चाहिँ एक्सेप्सन हुन्थ्यो 4s2 3d9 नभएर चाहिँ 4s1 3d10 हुन्छ। डी सबसेल चाहिँ फुलफिल हुने कारणले चाहिँ d10 मा चाहिँ यो 4s1 3d10 मा चाहिँ यसको इलेक्ट्रोनिक कन्फिगरेसन हुन्छ। नेक्स्ट चाहिँ हामीले कपरको अकरेन्स, कपर चाहिँ कहाँ कहाँ अब्टेन गर्न सक्छौँ त्यसको बारेमा पढ्छौँ। र कपर चाहिँ नेटिभ स्टेट एज वेल एज कम्बाइन्ड स्टेटमा पाउँछ। नेटिभ भनेको फ्री स्टेट र मेन इम्पोर्टेन्ट ओर फ्रम विच द कपर क्यान बी एक्सट्र्याक्टेड आर कपर पाइराइट, also called sarcopyrite, copper glans, cuprite or ruby copper, malachite, azurite, and these are the important ores of the copper. The main चाहिँ हामीले पढ्नुपर्ने चाहिँ extraction of copper from copper pyrite. Copper pyrite CuFeS2. This is the sulfide ore from which this copper can be extracted. Different steps are छ। यसमा चाहिँ फर्स्टमा इज क्रसिङ एन्ड कन्सन्ट्रेसन। फर्स्टमा चाहिँ माइनिङ गर्नु पर्यो, माइनबाट चाहिँ निकाल्नु पर्यो। त्यसलाई चाहिँ हामीले क्रस गर्छौँ, ज क्रसरमा राख्छौँ अनि मात्र हामीले के गर्ने कन्सन्ट्रेसन गर्ने, त्यसमा भएको इम्प्युरिटिजहरू चाहिँ रिमुभ गर्ने। त्यही कुराहरू चाहिँ लेखिरहेको छ यसमा। कपर पाइराइट चाहिँ सल्फाइड ओर भएको कारणले गर्दा चाहिँ हामीले यसलाई चाहिँ फ्लोथ फ्लोटेसनबाट चाहिँ कन्सन्ट्रेसन गर्छौँ। किन भन्दाखेरि फ्लोथ फ्लोटेसनमा चाहिँ हामीले यहाँ चाहिँ वाटर र पाइन ओइलको मिक्सर लिन्छौँ, जसमा चाहिँ सल्फाइड ओर चाहिँ पाइन ओइलसँग चाहिँ अट्र्याक्ट हुन्छ अथवा टाँसिन्छ भने इम्प्युरिटिजहरू जुन ग्याङ पार्टिकल्सहरू छ त्यो चाहिँ टाँसिँदैन। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले फ्लोथ फ्लोटेसन युज गर्ने। र जब हामीले चाहिँ यसमा चाहिँ पाउडर गरेको ओरलाई, सल्फाइड ओरलाई चाहिँ दिस कपर पाइराइटलाई चाहिँ यहाँ मिक्सचर अफ पाइन ओइल एन्ड वाटरसँग मिक्स गर्छौँ र यसलाई चाहिँ फोर्स एयर कम्प्रेस्ड एयरले चाहिँ यसलाई एजिटेट गर्छ, मजाले मिक्सअप गर्छ। त्यहाँ भएको जुन पाइन ओइलसँग जुन टाँसिएको कपर पाइराइट ओर थियो त्यो चाहिँ एज अ फ्लोथको रूपमा चाहिँ माथि फ्लोट भएर बस्छ भने जुन इम्प्युरिटिजहरू थियो त्यो चाहिँ तल सेटल बटम अफ द दिस कन्टेनरमा चाहिँ सेटल डाउन भएर बस्छ। दिस इज द के भयो फ्लोथ फ्लोटेसनबाट हामीले कन्सन्ट्रेसन गऱ्यौँ। कन्सन्ट्रेसनको मिनिङ के भयो भन्दाखेरि ओरमा भएको इम्प्युरिटिजहरूलाई चाहिँ हामीले रिमुभ गर्ने काम चाहिँ गऱ्यौँ होइन। र त्यही कुरा यहाँ चाहिँ लेखिरहेको छ। र यसको चाहिँ हामीले सानो एनिमेसन टाइपको कसरी फ्लोथ फ्लोटेसन गर्छ त्यो पनि हेर्न सक्छौँ। जसमा चाहिँ यहाँ हामीले के गरेको छ, मिक्सचर अफ पाइन ओइल एन्ड वाटर लिएको छ र जसमा चाहिँ हामीले पाउडर ओर चाहिँ यहाँबाट खनाउनु पर्यो। त्यसलाई चाहिँ मजाले चाहिँ कम्प्रेस्ड एयरले चाहिँ एजिटेट गर्दाखेरि चाहिँ यहाँ चाहिँ जुन सल्फाइड ओर थियो माथि चाहिँ यसरी फ्लोथको रूपमा चाहिँ माथि यसरी फ्लोट हुन्छ र जसलाई चाहिँ हामीले स्किम्ड अफ कोर्स भनेको माथि माथिबाट झिक्छौँ भने इम्प्युरिटिजहरू चाहिँ तल यता आएर चाहिँ सेटल डाउन हुने भयो। त्यही चाहिँ छ है। हामीले अहिलेसम्म के गर्यो भन्दाखेरि जुन कपर सल्फाइड ओर थियो कपरको, त्यसलाई चाहिँ हामीले माइनिङ गर्यो, निकाल्यो, क्रस गर्यो अनि पल्भराइज गर्यो। त्यसपछि चाहिँ फ्लोथ फ्लोटेसनबाट चाहिँ यहाँसम्म आइपुग्दा हामीले चाहिँ कन्सन्ट्रेसन गर्यो र नेक्स्ट स्टेप रहेको छ रोस्टिङ गर्नुपर्छ। अब हामीले जुन कन्सन्ट्रेटेड गरेको ओर छ त्यसलाई चाहिँ हामीले रोस्टिङ गर्छौँ। रोस्टिङ भनेको के भयो भन्दाखेरि जुन कन्सन्ट्रेटेड ओर छ त्यसलाई चाहिँ हामीले एक्सेस सप्लाई अफ एयर पठाएर चाहिँ हिट गर्छ बिलो इट्स मेल्टिङ पोइन्ट, यसैलाई हामीले रोस्टिङ भन्ने हो। र रोस्टिङ गर्दाखेरि के चेन्ज आउँछ त त्यो चाहिँ हामीले हेर्छौँ। फर्स्टमा चाहिँ के हुने भयो, यहाँ भएका मोइस्चरहरू अथवा भोलाटाइल इम्प्युरिटिजहरू जुन चाहिँ अलिकति हिट गर्दा पनि उड्ने खालको हुन्छ तिनीहरू चाहिँ उडेर जाने अथवा ड्राइभन आउट हुने भयो। त्यसै गरेर नन मेटालिक इम्प्युरिटिजहरू सल्फर, फस्फोरस, आर्सेनिक जस्ता इम्प्युरिटिजहरू पनि
एयरको प्रेजेन्समा चाहिँ हिट गर्दा तिनीहरू अक्साइडको रूपमा चाहिँ ग्यासहरू उडेर जान्छ। रोस्टिङ गर्दा अर्को के हुन्छ भन्दाखेरि जुन कपर सल्फाइड कपर पाइराइड छ यो चाहिँ कपर सल्फाइड र आइरन सल्फाइड अनि सँगसँगै सल्फर डाइअक्साइडमा चाहिँ यो ब्रोकन डाउन हुन्छ र आइरनको सल्फाइड बनेको छ यो पनि आइरन अक्साइड बन्दो रहेछ र अर्को कपर सल्फाइड छ यो पनि केमा चेन्ज हुँदो रहेछ कपर अक्साइडमा। मेनली यो दिज आर द चेन्जेस द्याट अकर्स ड्युरिङ द रोस्टिङ भनेको मोइस्चरहरू हट्ने भयो भोलाटाइल इम्प्युरिटिज अनि नन मेटालिक इम्प्युरिटिजहरू जाने भयो। त्यस्तै गरेर कपर पाइराइड चाहिँ कपर सल्फाइड र आइरन सल्फाइडमा चेन्ज हुने भयो र सम पार्टको जुन हाम्रो कपर सल्फाइड र आइरन सल्फाइड छ यो आइरन अक्साइड र कपर अक्साइडमा चाहिँ चेन्ज हुँदो रहेछ। मेनली चाहिँ हामीले अक्सिजनसँग हिट गर्ने भएको कारणले अक्साइडमा चाहिँ चेन्ज हुन्छ ड्युरिङ रोस्टिङमा। र यो रोस्टिङ कसरी गरिन्छ यसको पनि सानो एनिमेसन टाइपको भिडियो छ यो हेर्न सकिन्छ हामीले। यसरी चाहिँ हाम्रो के भयो दिस इज अ रिभरबेरेटरी फर्नेस भन्छ। यसमा चाहिँ हामीले अब कसरी रोस्ट गर्छौँ भन्दाखेरि यताबाट चाहिँ यसरी हेर्न सकिन्छ यताबाट चाहिँ यसरी फायर पठाएको छ भने यताबाट चाहिँ अक्सिजन एकदमै एक्सेस अफ अक्सिजन सप्लाई गर्छ र माथिबाट चाहिँ यसरी पाउडरहरू चाहिँ पठाइन्छ। र जब हामीले एयरको प्रेजेन्समा यसरी हिट गर्छौँ यसमा के चेन्ज आउँछ यही चेन्जहरू चाहिँ आउँछ त्यहाँ हेर्न सकिन्छ। यदि चाहिँ इम्प्युरिटिजहरू लाइक सल्फर छ भने यताबाट अक्सिजनसँग मिलेर सल्फर डाइअक्साइड भनेर माथिबाट उडेर जाने भयो। फस्फरस छ भने फस्फरसको अक्साइड भएर माथि उडेर जाने भयो। त्यसै गरेर आर्सेनिक छ भने आर्सेनिक अक्साइडको रूपमा यसरी माथि चाहिँ यसरी ग्यासको रूपमा उडेर जान्छ भने जुन कन्सन्ट्रेटेड ओर छ त्यो चाहिँ हामीले यता तलबाट चाहिँ यसरी अप्टेन गर्न सक्छौँ है। यहाँसम्म चाहिँ आउँदाखेरि हाम्रो के भयो भन्दाखेरि दिस चेन्जेसहरू चाहिँ अकर हुने भयो रोस्टिङको लागि। अब चाहिँ के छ स्मेल्टिङ भन्छ। कपर अक्साइडमा चेन्ज भएको ओर छ त्यसलाई चाहिँ हामीले कपरमा चाहिँ रिड्युस गर्ने काम चाहिँ स्मेल्टिङमा गर्छौँ है। स्मेल्टिङलाई चाहिँ कार्बन रिडक्सन मेथड पनि भन्छ र यही रोस्ट गरेकोलाई चाहिँ हामीले पाउडर कोक भनेको एज अ कार्बनको रूपमा युज गर्छ र सिलिका एज अ फ्लक्सको रूपमा चाहिँ हामीले ब्लास्ट फर्नेसमा चाहिँ 1000 डिग्री सेन्टिग्रेडसम्म चाहिँ हिट गर्छ। दिस इज द ब्लास्ट फर्नेस र यसमा चाहिँ कसरी गरिन्छ भन्ने कुरा चाहिँ यहाँ दिएको छ। यो यसको लागि चाहिँ हामीले पहिला माथिबाट ओर लियो यसमा चाहिँ के गर्यो रोस्टेड गरेको ओर लियो यसमा चाहिँ हामीले कार्बन एज अ कोकको रूपमा युज गर्यो र सिलिका चाहिँ एज अ फ्लक्सको रूपमा युज गर्यो र माथिबाट यसरी चाहिँ पोर गर्यो र यसलाई चाहिँ हामीले तलबाट हट एयर पास गरेर यसमा चाहिँ के गर्छौँ यसमा चाहिँ रियाक्सन गर्छौँ। त्यसमा चाहिँ हाई टेम्परेचर चाहिँ के हुन्छ मेन्टेन गरिन्छ र त्यो हुँदाखेरि चाहिँ के हुँदो रहेछ यहाँ देख्न सकिन्छ। जुन आइरन सल्फाइड थियो हाम्रो आइरन सल्फाइड आइरन अक्साइडमा चेन्ज हुने भयो। जुन आइरन अक्साइड चाहिँ अगेन के हुन्छ जुन हामीले सिलिका राखेको छ त्यो सिलिका र आइरन अक्साइड चाहिँ कम्बाइन भएर चाहिँ एज अ एउटा फ्युजिबल मास बनाउँछ जसलाई चाहिँ हामीले स्ल्याग भन्छ। यही रियाक्सन यहाँ चाहिँ दिएको छ यो चाहिँ भयो है। स्मेल्टिङमा के भयो भन्दाखेरि हाम्रो चाहिँ यहाँसम्म आइपुग्दाखेरि चाहिँ जुन कपर हामीसँग के छ रोस्टिङमा आउँदाखेरि कपर अक्साइड छ अनि अर्को के छ हामीसँग आइरनको सल्फाइड छ। आइरन सल्फाइड स्मेल्टिङ गर्दा आइरन अक्साइड बन्ने भयो र सिलिकासँग कम्बाइन गरेर आइरन सिलिकेट अथवा फेरस सिलिकेटको रूपमा चाहिँ स्ल्यागको रूपमा आउट हुन्छ है। र अब अर्को हामीसँग बाँकी के हुन्छ भन्दाखेरि आइरन सल्फाइड अझ बाँकी हुन्छ त्यसलाई चाहिँ क्युप्रस अक्साइडसँग कम्बाइन भएर चाहिँ फेरि के बनाउँछ भन्दाखेरि क्युप्रस सल्फाइड बनाउने भयो। हामीसँग बाँकी छ कपर अक्साइड बाँकी छ त्यसलाई चाहिँ कार्बनले रिड्युस गरेर चाहिँ हामीलाई चाहिँ कपर मेटल चाहिँ दिन्छ। र के हुन्छ भन्दाखेरि जुन यो कपर मेटल बनेको छ यो चाहिँ तल यसरी चाहिँ मोल्टेन अवस्थामा चाहिँ के हुन्छ तल चाहिँ सेटल डाउन हुन्छ भने त्योभन्दा अलिकति लाइटर स्ल्याग चाहिँ माथिबाट चाहिँ हामीले स्ल्याग आउट गर्छ स्ल्याग होलबाट भने तलबाट चाहिँ हामीले मोल्टेन मेटल निकाल्ने हो। र यो सँगसँगै के हुन्छ भन्दाखेरि जुन यो मोल्टेन मेटल सँगसँगै चाहिँ हामीसँग कपर सल्फाइड र सम ट्रेसेस अमाउन्टमा आइरन सल्फाइड अझ पनि बाँकी भएको हुन्छ। तर यही मिक्सचर जहाँ चाहिँ हाम्रो 40 to 45% कपर र सम स्मल अमाउन्ट अफ कपर सल्फाइड र आइरन सल्फाइडको मिक्सचरलाई चाहिँ कपर म्याटे भन्छ। र यसपछि हामीले स्मेल्टिङ गर्दा चाहिँ हामीले कपर म्याटे चाहिँ निकाल्ने हो जसमा चाहिँ 40 to 45% कपर हुन्छ भने बाँकी चाहिँ के हुन्छ भयो कपर सल्फाइड र आइरन सल्फाइड यो दुईटालाई चाहिँ हामीले रिमुभ गरेपछि मात्र हामीले के अप्टेन गर्ने हो प्योर कपर चाहिँ अप्टेन गर्ने हो है।
The molten matter forms the lower layer in the blast furnace and is taken out from the hole at the bottom. त्यही कुरा गरिरहेछ जुन मोल्टेन म्याटर छ त्यसलाई चाहिँ हामीले तलबाट निकाल्छ भने त्योभन्दा माथिबाट चाहिँ हामीले स्ल्याग चाहिँ जुन आइरन सल्फाइड त्यो आइरन सल्फाइड माथि चाहिँ रिमुभ हुने भयो तल चाहिँ बाँकी हामीसँग अझै पनि के छ आइरन सम पार्ट के छ आइरन सल्फाइड र कपर सल्फाइड इम्प्युरिटिजहरू छ है त्यसलाई हटाउनको लागि चाहिँ हामीले के गर्ने बेस्मराइजेसन नेक्स्ट प्रोसेस इज बेस्मराइजेसन जहाँ चाहिँ हामीले के गरिन्छ जुन मोल्टेन म्याटर छ यसलाई चाहिँ सिलिकासँग मिक्स गरिन्छ र यो भाँडामा राखिन्छ यसलाई हुन्छ बेस्मर कन्भर्टर विच इज लाइन विथ क्याल्सियम अक्साइड र म्याग्नेसियम अक्साइड दिस इज बेसिक फ्लक्सले चाहिँ यसलाई लाइन गरेको हुन्छ इन्टरनलले र यहाँबाट चाहिँ हट एयर चाहिँ यसरी पठाइन्छ है यसलाई पठाउँदा के हुँदो रहेछ भन्दाखेरि जुन हामीसँग बाँकी रहेको आइरन सल्फाइड छ त्यो आइरन सल्फाइड चाहिँ फेरि के हुँदो रहेछ आइरन सिलिकेटको रूपमा एज अ स्ल्यागको रूपमा चाहिँ आउट हुने भयो त्यही रिएक्सन चाहिँ यहाँ देख्न सकिन्छ आइरन सल्फाइड आइरन अक्साइड फेरि केमा जाने भयो सिलिकासँग मिलेर आइरन सिलिकेट चाहिँ बन्ने भयो है भने यो स्ल्यागलाई रिमुभ गरिन्छ एयर फेरि पास गरिन्छ र त्यसपछि के हुँदो रहेछ भन्दाखेरि हामीसँग अब बाँकी के छ कपर सल्फाइड र कपर सल्फाइड के हुँदो रहेछ अक्सिडाइज हुँदो रहेछ एयरको प्रेजेन्समा कपर अक्साइडमा र यो कपर अक्साइडले फेरि रिड्युसेस के गर्दो रहेछ रिमेनिङ कपर सल्फाइड टु मेटालिक कपर यसको मिनिङ के भयो भन्दाखेरि जुन हाम्रो बाँकी रहेको कपर सल्फाइड थियो त्यसलाई चाहिँ कपर अक्साइडले चाहिँ के अरे कपर अक्साइडमा चेन्ज हुने भयो यो कपर अक्साइडले फेरि के गर्छ कपर सल्फाइडलाई बाँकी रहेको कपर सल्फाइडलाई कपरमा चेन्ज गर्ने भयो यसको मिनिङ के भयो भन्दाखेरि हामीसँग मोल्टेन म्याटरमा कपर त छँदैछ सँगसँगै जुन आइरन सल्फाइड थियो त्यो आइरन सल्फाइड सिलिकेटको रूपमा एज अ स्ल्यागको रूपमा आउट हुने भयो र बाँकी रहेको कार्बन कपर सल्फाइड थियो त्यो चाहिँ पहिला कपर अक्साइडबाट फेरि रिड्युस भएर कपरमा रिड्युस हुने भयो यसको मिनिङ के भयो अब हामीसँग चाहिँ सबै के मात्र छ अब कपर मेटल मात्र छ अब चाहिँ है यो प्रोसेससम्म चाहिँ हामी आइपुग्दाखेरि चाहिँ द रिएक्सन इज हाइली एक्जोथर्मिक यसमा चाहिँ एकदम हाई अमाउन्ट अफ हिट निस्किँदो रहेछ र कपर चाहिँ के हुन्छ मोल्टेन स्टेटमा मात्र हामीले के हुँदो रहेछ पाउँदो रहेछ र जब हामीले यसलाई चाहिँ हामीले के गर्छौँ कुल डाउन हुन दिन्छौँ र यो सोलिड अवस्थामा चाहिँ अथवा सोलिड स्टेटमा चाहिँ आउन खोज्छ र यो हुँदाखेरि के हुन्छ भन्दाखेरि जस्तो यहाँ चाहिँ ब्लिस्टर अफ कपरको कुरा आइरहेको छ जब यो कपर चाहिँ मोल्टेन कपरलाई चाहिँ निकाल्छौँ बाहिर र कुल डाउन हुन दिन्छौँ त्यस बेला चाहिँ के हुन्छ जुन सल्फर डाइअक्साइड अगाडिको रिएक्सनमा चाहिँ यहाँ हेर्न सक्छौँ जुन सल्फर डाइअक्साइड चाहिँ निस्केको हुन्छ यो चाहिँ बाहिर स्केप हुन खोज्छ स्केप हुँदाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि त्यो सोलिडको जुन सर्फेस हुन्छ त्यो चाहिँ अलिकति यसो फुकेको जस्तो जुन हाम्रो हातहरू पोल्दाखेरि जुन फुकाहरू उठिरहेको हुन्छ त्यस्तो टाइपको चाहिँ देखिन्छ त्यसैलाई भन्छ ब्लिस्टर अफ कपर भनेर भन्छ है यसरी यहाँसम्म आइपुग्दाखेरि चाहिँ हामीले ब्लिस्टर अफ कपर अब्टेन गर्छौँ र कपर ब्लिस्टर अफ कपर इज 98% मात्र प्योर हुन्छ मिनिङ के भयो भन्दाखेरि 2% चाहिँ एज अझै हामीसँग के हुन्छ भन्दाखेरि इम्प्युरिटिजहरू हुन्छ यसलाई चाहिँ अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ रिफाइन गर्नुपर्ने लास्ट स्टेप इज रिफाइनिङ अब रिफाइनिङ गर्दाखेरि जुन हाम्रो 2% इम्प्युरिटिज हाम्रो सिल्भर गोल्ड जिङ्क निकेल एट्सेट्रा अझै स्टिल हामीसँग ब्लिस्टर अफ कपरमा चाहिँ इम्प्युरिटिज हुन्छ यसलाई चाहिँ हामीले अब इलेक्ट्रोलाइटिङ मेथड अथवा इलेक्ट्रोलाइसिस युज गरेर चाहिँ यसमा हामीले के गर्छौँ प्युरिफाई अथवा रिफाइन गर्ने गर्छौँ जसको लागि चाहिँ हामीले के गर्छौँ जुन इम्प्योर जिङ्क छ अथवा ब्लिस्टर अफ कपर छ त्यसको प्लेटलाई लिएर चाहिँ हामीले एनोड बनाउँछौँ यसको ब्याट्रीको पोजिटिभ टर्मिनलमा जोड्छ भने प्योर कपरको एउटा प्लेट लिएर चाहिँ यसलाई चाहिँ ब्याट्रीको नेगेटिभ टर्मिनलमा जोडिन्छ र यो के हुन्छ एक्ट एज क्याथोडको काम गर्छ र यसमा चाहिँ हाम्रो कपर सल्फेट एज अ इलेक्ट्रोलाइटको रूपमा चाहिँ युज गरिन्छ र एसिडिफाइड कपर सल्फेट भन्छ जस्तो यहाँ डाइल्युट H2SO लेखिरहेको छ र जब चाहिँ हामीले यसमा चाहिँ इलेक्ट्रिसिटी चाहिँ पास गर्छौँ अब चाहिँ यहाँ रिएक्सन चाहिँ हुन थाल्छ है इलेक्ट्रोलाइसिस के हुन्छ भन्दाखेरि कपर सल्फेट चाहिँ कपर प्लस प्लस र सल्फेट माइनस दुईवटा माइनस देख्न सकिन्छ आयोनाइज हुन्छ र एनोड र क्याथोडमा के रिएक्सन हुन्छ भन्दाखेरि जब हाम्रो एनोड छ एनोडमा जुन हाम्रो इम्प्योर कपर छ यहाँबाट कपर जति सबै अक्सिडाइज भएर Cu++ मा चेन्ज हुन्छ अनि सोलुसनमा जान्छ यो सोलुसनमा गएको जुन Cu++ आयो हुन्छ यो सबै गएर फेरि क्याथोडमा गएर चाहिँ फेरि Cu मा चाहिँ रिड्युस हुन्छ र यो जुन प्योर कपर प्लेट थियो यसमा गएर सबै डिपोजिट हुन्छ यहाँ भएको कपर जति सबै कहाँ गएर डिपोजिट हुने भयो यो प्योर कपरमा गएर चाहिँ डिपोजिट हुन्छ र यहाँ भएको इम्प्युरिटिजहरू अरू जुन हाम्रो 2% इम्प्युरिटिजहरू थियो त्यो चाहिँ यसको तलपट्टि चाहिँ एनोडको तलपट्टि चाहिँ यसरी सेटल डाउन हुन्छ यसैलाई हामीले के भन्ने हो एनोड मोड
यसरी चाहिँ हामीले के गर्छौँ भन्दाखेरि रिफाइन गर्ने। यसको पनि सानो एनिमेसन टाइपको भिडियो छ, हेर्न सकिन्छ। हामीले यहाँ के गरेको थियौँ भन्दाखेरि यसरी चाहिँ एनोड ल्यायो इम्प्योर कपरलाई लिएर, भने यता प्योर कपरको चाहिँ हामीले के गर्यो क्याथोड बनायो, यसरी ब्याट्रीमा जोड्यो र जब ब्याट्रीबाट चाहिँ यसरी इलेक्ट्रिसिटी पास हुन्छ अब चाहिँ के हुने भयो, यहाँ भएको कपर जति सबै कपर प्लस प्लसमा चेन्ज हुन्छ र यो कपर प्लस प्लस चाहिँ अब कहाँ गएर चेन्ज हुन्छ, कपरमा चेन्ज हुन्छ र कहाँ गएर डिपोजिट हुन्छ, क्याथोडमा गएर चाहिँ यसरी डिपोजिट हुन्छ। र यसरी चाहिँ हामीले के गर्छ भन्दाखेरि कपर पाइराइटहरूबाट चाहिँ कपरलाई एक्सट्र्याक्ट गर्छ। र प्रपर्टिज भनिरहेको छ, प्रपर्टिजमा हेऱ्यो भने जस्तो हामीले इट इज अ ट्रान्जिसन मेटल है, कपर इज अ ट्रान्जिसन मेटल। यसको क्यारेक्टरिस्टिक रेड कलर, हाइली मेलिएबल एन्ड डक्टाइल, अनि इट इज अ गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी, मेल्टिङ पोइन्ट बोइलिङ पोइन्ट हाई हुन्छ भनिरहेको छ 1083 एन्ड 232 र डेन्सिटी हेऱ्यो भने 8.93 हुन्छ। केमिकल प्रपर्टिजमा चाहिँ एक्सन अफ इयर भनिरहेको छ, ड्राई इयरको चाहिँ के हुँदैन कपरसँग चाहिँ, कपर इज लेस रिएक्टिभ मेटल हो र यो इयरसँग चाहिँ ड्राई इयरसँग त्यति रियाक्ट गर्दैन र जब यो चाहिँ मोइस्ट इयरमा चाहिँ कन्टेनिङ कार्बन डाइअक्साइडसँग भएको इयरमा चाहिँ छोडिन्छ, यसमा चाहिँ ग्रिन खालको चाहिँ लेयर बनिरहेको हुन्छ कपर मेटलमा चाहिँ। यो के कारणले बन्छ भन्दाखेरि इट इज बेसिक कपर कार्बोनेट है। जब हामीले कपरलाई मोइस्ट इयर है, H2O छ मोइस्ट इयरमा कन्टेनिङ अक्सिजन र कार्बन डाइअक्साइडमा चाहिँ राखिराख्यो भने चाहिँ त्यसमा चाहिँ एउटा खालको लेयर बनिरहेको हुन्छ। दिस इज कपर कार्बोनेट, कपर हाइड्रोक्साइड, दिस इज बेसिक कपर कार्बोनेटको चाहिँ एउटा ग्रिन लेयर बन्दो रहेछ। र यसमा चाहिँ कपरलाई चाहिँ हामीले अब हिट गऱ्यो अक्सिजनसँग चाहिँ इन प्रेजेन्स अफ एयरमा चाहिँ रियाक्सन गऱ्यो अथवा हिट गऱ्यो भने के बन्दो रहेछ भन्दाखेरि एट 900 डिग्री सेन्टिग्रेडमा चाहिँ कपरलाई ततायो भने चाहिँ कपरको चाहिँ जुन क्युप्रिकवाला अक्साइड भन्छ यसलाई चाहिँ हामीले ब्ल्याक अक्साइड पनि भन्छ है। र यसलाई चाहिँ 900 होइन कि अब हामीले 1100मा चाहिँ हिट गऱ्यो भने क्युप्रस अक्साइड भन्छ। याद गर्ने, क्युप्रस अक्साइड इज रेड अक्साइड, क्युप्रिक अक्साइड इज ब्ल्याक अक्साइड, 900 क्युप्रिक अक्साइड, 1100 क्युप्रस अक्साइड। एक्सन अफ वाटर भनिरहेको छ, वाटर हेज नो इफेक्ट अन कपर है, कपर इज लेस रिएक्टिभ हो, यसले खासै रियाक्ट गर्दैन है, वाटरसँग रियाक्सन हुँदो रहेछ, अल्कालीसँग पनि रियाक्सन भएन। एक्सन अफ एसिड हेऱ्यो भने हामी नाइट्रिक एसिडमा हेर्छौँ, डाइल्युट HNO3 पनि रियाक्ट गर्दैन भने, मोडरेटली कङ्क नाइट्रिक एसिड छ भने रियाक्ट गरेर यो नाइट्रिक एसिडलाई चाहिँ कपरले केमा रिड्युस गर्दो रहेछ, NO, नाइट्रिक एसिडलाई नाइट्रिक अक्साइड NOमा चाहिँ चेन्ज गर्छ। त्यस्तै गरेर कङ्कवाला लियो भने चाहिँ नाइट्रोजन डाइअक्साइडमा चाहिँ चेन्ज गर्छ। यसरी हामीले हेर्न सक्छौँ। हुन्छ, यसमा चाहिँ कन्सन्ट्रेसन अफ नाइट्रिक एसिड हामीले 11 क्लासमा नाइट्रिक एसिडमा पढेको, कन्सन्ट्रेसन चेन्ज गर्ने बित्तिकै चाहिँ यसलाई प्रोडक्ट चाहिँ चेन्ज हुन्छ। कपरको नाइट्रेट सेम छ, वाटर सेम छ, तर फरक चाहिँ यो यहाँ चाहिँ नाइट्रिक अक्साइड छ भने यहाँ चाहिँ नाइट्रोजन अक्साइड है। हामीलाई एउटा कुरा चाहिँ के याद हुनुपर्छ भन्दाखेरि नाइट्रिक एसिडको जति कन्सन्ट्रेसन बढ्दै जान्छ त्यो कन्सन्ट्रेसन बढ्दै गयो भने चाहिँ जुन प्रोडक्ट बन्छ त्यसको चाहिँ अक्सिडेसन स्टेट, हायर अक्सिडेसन स्टेटमा चाहिँ अप्टेन गर्न सक्छ। जस्तो यहाँ हेऱ्यो भने नाइट्रोजनको +2मा छ भने यहाँ चाहिँ +4मा छ है। यसरी डाइल्युट हुँदै मोडरेटली कङ्क, भेरी कङ्क हुँदै जाँदाखेरि जुन प्रोडक्ट बन्छ त्यसको अक्सिडेसन स्टेट चाहिँ बढिरहेको, यो चाहिँ हामीले प्रेडिक्ट चाहिँ गर्न सक्छौँ। अर्को चाहिँ सल्फ्युरिक एसिडसँग छ, सल्फ्युरिक एसिडमा डाइल्युट सल्फ्युरिक एसिड डज नट रियाक्ट बट हट डाइल्युट सल्फ्युरिक एसिड इन द प्रेजेन्स अफ एयर गिभ्स कपर सल्फेट भनिरहेको छ। जस्तो चाहिँ हामीसँग कपर छ र सल्फ्युरिक एसिड चाहिँ डाइल्युट र हटवाला छ र इन प्रेजेन्स अफ एयर छ भने मात्र के बन्दो रहेछ, कपर सल्फेट चाहिँ बन्दो रहेछ। र हट एन्ड कङ्क छ भने चाहिँ इट गिभ्स SO2 कपर सल्फेट, वाटर बने, फरक यहाँ के भयो सल्फर डाइअक्साइड ग्यास चाहिँ बन्यो। र अब हामी नेक्स्ट चाहिँ हेर्छौँ HCl सँगको रियाक्सन। कपर रियाक्ट विथ हट एन्ड कङ्कसँग मात्र रियाक्ट गर्दो रहेछ फर्मिङ क्युप्रिक क्लोराइड है, CuHCl, यसलाई पनि अक्सिजनको प्रेजेन्स चाहिन्छ र CuCl2 क्युप्रिक क्लोराइड चाहिँ बन्दो रहेछ। र डिस्प्लेसमेन्ट रियाक्सनमा चाहिँ कपरले कस्तो कस्तो इलिमेन्टलाई चाहिँ डिस्प्लेस गर्छ भन्दाखेरि जुन चाहिँ यसमा चाहिँ इलेक्ट्रोकेमिकल सिरिजको कुरा गरिरहेको छ, सिम्पल ल्याङ्ग्वेजमा भन्नुपर्दा चाहिँ कपर चाहिँ
जुन मेटल भन्दा चाहिँ मोर रिएक्टिभ छ त्यसलाई मात्र यसले चाहिँ के गर्ने डिस्प्लेस गर्ने जस्तो कपरले सिल्भरलाई डिस्प्लेस गरेर कपर नाइट्रेट बन्यो अनि यसरी एजी चाहिँ डिस्प्लेस भयो त्यसै गरेर गोल्डलाई डिस्प्लेस गरेर कपरले चाहिँ के भयो क्युप्रिक क्लोराइड चाहिँ बनायो यसको मिनिङ के भयो कपर चाहिँ सिल्भर र गोल्ड भन्दा मोर रिएक्टिभ रहेछ त्यही भएर यसले डिस्प्लेस गर्यो तर कपरले कसलाई सक्दैन ZnSO अथवा ZnCl2 लाई चाहिँ सक्दैन किन कपर इज लेस रिएक्टिभ देन जिङ्क यो चाहिँ याद गर्नु पर्यो है रिएक्सन विथ अमोनिया भनिरहेछ अमोनियाको सँगको रिएक्सन हेर्दाखेरि जस्तो हामीले जब चाहिँ एक्वेस अमोनिया भनिरहेछ जसमा ग्यास होइन कि अमोनियालाई चाहिँ हामीले वाटरमा राख्यो भने जुन अमोनियम हाइड्रोक्साइड बन्छ यसले चाहिँ कपरसँग रिएक्ट गर्दाखेरि फर्स्टमा चाहिँ कपर हाइड्रोक्साइडको व्हाइट पिपिटी बन्छ र यो कपर हाइड्रोक्साइड पिपिटीमा अझ फर्दर हामीले चाहिँ अमोनिया ग्यास पास गर्दाखेरि अथवा अमोनियम हाइड्रोक्साइड पास गर्दाखेरि चाहिँ यो सबै डिजल्भ भएर व्हाइट पिपिटी हामीलाई चाहिँ डिप ब्लू खालको चाहिँ सोल्युसन बन्छ के को कारणले बन्छ भन्दाखेरि ड्यू टु द फर्मेसन अफ टेट्रा अमाइन चारवटा छ त्यही भएर टेट्रा अमाइन कपर सेकेन्ड आयन है दिस कम्प्लेक्स आयन ह्याभिङ डिप ब्लू कलरेसनको हुन्छ यसै कारणले गर्दा यस्तो खालको कलर चाहिँ अप्टेन हुने हो है दिस रिएक्सन इज इम्पोर्टेन्ट रिएक्सन अफ कपर र युजेसमा हेऱ्यो भने कपर कहाँ युज हुँदो रहेछ इट इज युज फर मेकिङ इलेक्ट्रिकल केबल्सहरू त्यसै गरेर मेकिङ कोइन्स यसलाई त्यही भएर कोइनेज मेटल पनि भन्छ र इट इज युज इन मेकिङ एलोइज लाइक ब्रास जर्मन सिल्भरहरू चाहिँ बनाउन कपर युज हुँदो रहेछ र इट इज युज इन मेकिङ युटेन्सिल्स हामीले डेली लाइफमा युज हुने युटेन्सिल्सहरू भाँडाकुँडाहरू चाहिँ छन् त्यसमा पनि कपरको चाहिँ युज भइरहेको हुन्छ इट इज युज इन मेकिङ साइन्टिफिक इक्विपमेन्ट्स लाइक क्यालोरिमिटर बोइलर्स एटसेट्रा बनाउनको लागि पनि कपर युज हुन्छ दिज आर द युजेस अफ कपर है र अब हामीले चाहिँ कपरको इम्पोर्टेन्ट कम्पाउन्ड्सहरू सिलेबसमा भएका कपरको दुईटा अक्साइड क्युप्रिक अक्साइड र क्युप्रस अक्साइड अनि कपर सल्फेट जुन ब्लू विट्रोल छ यति तिनटाको बारेमा चाहिँ पढ्छौँ र क्युप्रस अक्साइड अघि नै हामीले भनेको थियो क्युप्रस भनेको चाहिँ अक्सिडेसन स्टेट फर्स्ट भएको अथवा भ्यालेन्सी 1 भएको वाला अक्साइड भनेको चाहिँ रेड अक्साइड हुन्छ र यसको युजेस पढ्नुपर्ने हामीले चाहिँ मोलिकुलर फर्मुला अनि युजेस मात्र पढ्नुपर्ने हुन्छ इट इज युज इन मेकिङ रुबी रेड ग्लास है डिफ्रेन्ट टाइपको कलर ग्लास हुन्छ त्यसमा चाहिँ रेड ग्लास बनाउन चाहिँ क्युप्रस अक्साइड युज हुने भयो त्यस्तै गरेर एन्टी रस्ट पेन्ट्स भनिरहेको जुन हाम्रो रस्टिङबाट चाहिँ प्रोटेक्ट गर्नको लागि जुन पेन्टहरू युज हुन्छ त्यसमा पनि क्युप्रस अक्साइड चाहिँ युज हुँदो रहेछ र इट इज युज इन द प्रिपरेसन अफ Cu2Cl2 है क्युप्रस क्लोराइड बनाउन पनि क्युप्रस अक्साइड युज हुँदो रहेछ र नेक्स्टवाला रहेको छ हाम्रो चाहिँ क्युप्रिक अक्साइड विच इज द ब्ल्याक अक्साइड यो दुईटा थाहा पाउनु पर्यो क्युप्रिक अक्साइड ब्ल्याक अक्साइड क्युप्रस अक्साइड रेड अक्साइड है यसको युजेस हेऱ्यो भने यो पनि के रहेछ कलर ग्लासी बनाउन युज हुँदो रहेछ र इट इज युज टु रिमुभ सल्फर फ्रम पेट्रोलियम दुईटाको चाहिँ हामीले के पढ्यो मोलिकुलर फर्मुला अनि युजेस चाहिँ थाहा पाउनुपर्ने हुन्छ यसको चाहिँ यति हो र यसको चाहिँ कपर सल्फेटको चाहिँ हामीले सबै प्रिपरेसन रिएक्सन्स अनि युजेस सबै पढ्नुपर्ने हुन्छ कपर सल्फेट विच के हुन्छ पेन्टाहाइड्रेट हुन्छ पाँचवटा चाहिँ वाटर अफ क्रिस्टलाइजेसन पनि यसमा एसोसिएट भएर बसेको हुन्छ विच इज कमनली नोन एज ब्लू भिट्रियल र यसलाई चाहिँ हामीले कसरी प्रिपेयर गर्छौँ ल्याबमा भन्दाखेरि डिजल्भिङ कपर अक्साइड कपर हाइड्रोक्साइड अनि कपर कार्बोनेट र यसमा हामीले हेर्न सक्छौँ कपर हाइड्रोक्साइड कपर अक्साइड अनि कपर कार्बोनेट यो तिनटैलाई डाइल्युट H2SO चाहिँ डिजल्भ गर्यो भने कपर सल्फाइड सोल्युसन बन्छ र यसलाई चाहिँ हामीले क्रिस्टलाइजेसन गर्यो भने चाहिँ हामीले चाहिँ ब्लू भिट्रियलको रूपमा चाहिँ ब्लू भिट्रियल क्रिस्टल चाहिँ अप्टेन गर्न सक्छ यहाँ त्यही लेखिरहेको छ जुन कपर सल्फेट यो तिनटै वेबाट जसरी बनाएको कपर सल्फेट छ त्यसलाई चाहिँ हामीले क्रिस्टलाइजेसन गर्यो भने चाहिँ कपर सल्फेट पेन्टाहाइड्रेट एज अ ब्लू भिट्रियलको रूपमा चाहिँ अप्टेन गर्छ है र यसलाई चाहिँ हामीले लार्ज स्केलमा बनाउनु पर्यो भने चाहिँ जुन अगाडि हामीले कपरको रिएक्सन पढेको थियो क्याप कपर भनिरहेको छ कपरको टुक्राहरू लिएर चाहिँ हामीले हट एन्ड डाइल्युट H2SO इन प्रेजेन्स अफ अक्सिजनको प्रेजेन्समा चाहिँ के गर्यो ट्रिट गर्यो भने चाहिँ कपर सल्फेट जुन चाहिँ के हुन्छ लार्ज स्केलमा चाहिँ बनाउन यो मेथड चाहिँ युज हुन्छ र प्रपर्टिजमा हेऱ्यो भने चाहिँ जुन हाम्रो कपर सल्फेट चाहिँ हाइड्रेटेडवाला छ यो पेन्टाहाइड्रेटको रूपमा छ वाला चाहिँ ब्लू हुन्छ भने एनहाइड्रस कपर सल्फेट CuSO4 मात्र चाहिँ व्हाइट हुन्छ र यो जुन
पेन्टाहाइड्रेट वाला चाहिँ क्रिस्टलाइन फर्ममा हुन्छ भने एनहाइड्रस वाला चाहिँ एमोर्फस सोलिडको रूपमा हुन्छ। यो चाहिँ कलर र स्टेटको बारेमा भयो। र यसको सोल्युबिलिटी हेऱ्यो भने वाटरमा सोलुबल हुने भयो। र एक्सन अफ हिट भनिरहेछ। जब यसलाई चाहिँ हामीले कपर सल्फेट पेन्टाहाइड्रेट ब्लू विट्रोललाई चाहिँ हिट गर्यौँ 100 डिग्रीमा हिट गर्यो भने यसले चाहिँ 4वटा वाटर मोलिक्युल लुज गरेर कपर सल्फेट मोनोहाइड्रेट हुन्छ। र फर्दर 230 मा चाहिँ यसलाई हिट गर्यो भने एनहाइड्रस बन्ने भयो। यसको कलर हेऱ्यो भने ब्लू विट्रोल वाला 5 पेन्टाहाइड्रेट चाहिँ ब्लू हुन्छ भने यो चाहिँ ब्लुइस व्हाइट हुने भयो। र एनहाइड्रस वाला चाहिँ व्हाइट कलरको हुने भयो। र anhydrous copper sulfate gives back blue vitriol in contact with water. So anhydrous copper sulfate is used to detect water भनिरहेछ। जस्तो हामीले चाहिँ कुनै पनि सब्स्टेन्समा वाटर छ कि नै भनेर चेक गर्नको लागि चाहिँ anhydrous copper sulfate राख्छौँ। यदि anhydrous copper sulfateमा चाहिँ ले चाहिँ त्यसमा वाटर छ भने चाहिँ वाटर एब्जर्ब गरेर फेरि ब्लू विट्रोल पेन्टाहाइड्रेट बन्छ। त्यही भएर कुनै पनि सब्स्टेन्समा चाहिँ वाटर मोइस्चर छ कि छैन भनेर चेक गर्नको लागि हामीले एनहाइड्रस कपर सल्फेटको चाहिँ हेल्प लिने गर्छ। है फर्दर अब चाहिँ हामीले कपर सल्फेट एनहाइड्रस वालालाई 230 भन्दा पनि अझ बढी हिट गर्यो भने चाहिँ इट गेट्स डिकम्पोज इन्टु दिस क्युप्रिक अक्साइड एन्ड सल्फर ट्राइअक्साइडमा यो क्युप्रिक अक्साइड चाहिँ एज अ ब्ल्याक सोलिड मासको रूपमा चाहिँ अब्टेन हुन्छ। र एक्सन अफ वाटर भनिरहेछ। यसलाई चाहिँ हामीले अघि नै भनिसकेको छ वाटर सोलुबल हुन्छ। पानीमा राख्ने बित्तिकै यसले चाहिँ Cu++ र सल्फेट माइनस के दिन्छ यसले आयोनाइज हुन्छ। र यो कस्तो खालको सल्ट हो भन्दाखेरि एसिडिक सल्ट हो। र यसमा हाइड्रोलाइसिसको कुरा हुँदा पनि अहिले चाहिँ कपर सल्फेट के मिलेर बनेको हुन्छ। दिस सल्ट इज फर्म ड्यू टु द बाई द रिएक्सन अफ कपर हाइड्रोक्साइड विच इज विक बेस एन्ड सल्फ्युरिक एसिड H2SO4 स्ट्रङ एसिड। त्यही भएर स्ट्रङ एसिड विक बेस मिलेर बनेको कारणले यो एसिडिक हुन्छ भनेर सिम्पली यति बुझ्दा हुन्छ। रिएक्सन विथ केआई भनिरहेछ। पोटासियम आयोडाइडसँग कपर सल्फेटको के रिएक्सन हुन्छ त्यो हेर्छौँ। यसमा चाहिँ हामीले जस्तो केआई रिड्युसेस, यसमा चाहिँ रिड्युसिङ अक्सिडाइजिङ एजेन्टको रूपमा हेऱ्यो भने कपर सल्फेट चाहिँ केमा चेन्ज हुँदो रहेछ भन्दाखेरि यो कपर सल्फेटमा +2 अक्सिडेसन स्टेट छ भने यहाँ Cu2 आइटममा +1 मा छ। मतलब क्युप्रिक आयोन चाहिँ क्युप्रसमा चेन्ज हुँदो रहेछ भने केआई चाहिँ -1 बाट 2 मा चाहिँ अक्सिडाइज हुँदो रहेछ। यसमा चाहिँ कपर सल्फेट के भयो रिड्युस भयो। पोटासियम आयोडाइड चाहिँ के भयो अक्सिडाइज भयो। त्यसपछि छ रिएक्सन विथ अमोनिया। है यो लगभग अघि कपरको जस्तै हुन्छ। र यसमा हेऱ्यो भने पनि अघिको जस्तो जब हामीले कपर सल्फेटमा चाहिँ अमोनियाको सोलुसन राख्छौँ। अमोनिया सोलुसन भनेको पानीसँग राख्दाखेरि अमोनियम हाइड्रोक्साइड बन्ने भयो। र यसलाई चाहिँ जब हामीले कपर सल्फेटसँग ट्रिट गर्छौँ दिस कपर हाइड्रोक्साइडको व्हाइट पिपिटी बन्छ। यसलाई चाहिँ फर्दर अझ हामीले NH4OH सँग राख्ने भने यो डिजल्भ भएर चाहिँ अघिको जस्तो डिप ब्लू कलरेसन बन्छ। र के कारणले बन्छ ड्यू टु द फर्मेसन अफ टेट्रा अमाइन कपर सेकेन्ड सल्फेट। है कपरमा चाहिँ अक्सिडेसन स्टेट्स +2 छ। है त्यही भएर चाहिँ यो कम्प्लेक्स बन्छ। यही कारणले गर्दा चाहिँ डिप ब्लू कलरेसन आउने हो सोलुसनको। र कपर सल्फेटको चाहिँ युजेसहरू हेऱ्यो भने इट इज युज एज अ इलेक्ट्रोलाइट इन प्युरिफिकेसन अफ कपर। अघि नै हामीले कपर सल्फेट एज अ इलेक्ट्रोलाइटको रूपमा युज गरेको थियो। त्यस्तै गरेर पेस्टिसाइड्सको रूपमा युज हुँदो रहेछ। यहाँसम्म पढ्दाखेरि हामीले कपरको चाहिँ कसरी एक्सट्र्याक्ट गर्ने फ्रम कपर पाइराइट ओयर, त्यसको फिजिकल प्रपर्टिज, केमिकल प्रपर्टिज र यसको 3टा कम्पाउन्ड्समा चाहिँ क्युप्रस अक्साइड, क्युप्रिक अक्साइड र हामीले चाहिँ कपर सल्फेट चाहिँ पढ्यौँ। र यसमा चाहिँ बेसिकल्ली इक्जाम पोइन्ट अफ भ्यूले भन्दा चाहिँ हामीलाई आउन सक्ने भनेको 5 मार्क्समा चाहिँ एक्सट्र्याक्सन अफ कपर भइहाल्यो। र त्यसपछि चाहिँ मोलिकुलर फर्मुलाहरू युजेसहरूको कुरा आयो। अनि कपरको रिएक्सनको केमिकल प्रपर्टिजबाट र यो कपर सल्फेटको चाहिँ हामीलाई चाहिँ केमिस्ट्री नै लेख्न आउन सक्छ। यसको प्रिपरेसन अनि यसको प्रपर्टिज युजेससम्म चाहिँ याद गर्नुपर्ने हुन्छ।